नमस्ते दर्शकबिन, पवित्र गार्डन्समा हजुरहरू सामु फेरि उपस्थित भए नमस्कार गर्न चाहन्छु। दर्शकबिन, पानी पनि पर्नु आँटेको छ, सिमसिमाउँदैछ। भए पनि मैले अहिले यो प्लान्टको बारेमा भन्नु चाहेँ हजुरहरूलाई। पक्कै पनि हजुरहरूले यो फुल रोप्नु भएको छ होला। रोप्नु भएको छैन भने अहिले फेब्रुअरी महिना हो, माघ चल्दैछ आज 22 गते। अनि रोप्नु होला। हजुरहरूसित अझै पनि समय छ यो फुल रोप्नुको लागि। अझै 2-3 मार्च अप्रिल मे जुन अझै 4 महिना फुल्ने छ यो बाहिर राखेर पनि। दर्शकबिन, यो फुलको नाम चाहिँ के पो भन्छौँ हामी नेपालीले, मलाई थाहा भएन कि दर्शकबिन। मलाई कमेन्ट गरी पठाउनुहोस् है त। हामी नेपालीले के भन्छौँ थाहा भएन। हामी सानोदेखि मेरो अब मैले जान्दाखेरि मेरो ज्ञान आउँदाखेरि देखेको फुल हो यो। पहिला त यसरी सिङ्गलमा हुन्थ्यो, यो डबलमा हुनु गएको छ अहिले हाइब्रिड भए पनि यो मेरो अहिले सिङ्गलमा हो। मेरो पहिला मैले थाहा हुँदाखेरि त एउटै कलरमा मात्रै निस्किन्थ्यो। अहिले त सेतोमा पनि हुन्छ, रातोमा पनि हुन्छ, अनि पहेँलोमा पनि हुन्छ। अनि अहिले मसित चाहिँ यो 2 कलरको भित्र रातो अनि यो पहेँलो भएको यस्तो भेरिकेटेडमा छ दर्शकबिन। अनि यो रातोमा छ, हेर्नुहोस् हजुरहरूलाई क्यामेरामा कस्तो देखिन्छ। यो चाहिँ रातोमा छ। अनि हजुरहरूले अहिले यो फुल यो नेस्ट्रेसियम भनेर भनिन्छ हामीले इङ्ग्लिसमा चाहिँ नेस्ट्रेसियम हो यो फुलको नाम चाहिँ। हजुरहरूले एकखेप चाहिँ आफ्नो गार्डनमा लियो भने कहिले पनि यो हाम्रो बगैँचादेखि कहिले पनि भाग्दैन दर्शकबिन। अब जस्तो कि मैले यो 2टा बिरुवा किनेर ल्याएँ, अब हमेसा फोरएभरको लागि मेरो गार्डनमा रहनेछ। हजुरहरूले या मैले होस्, हामीले के गर्नुपर्छ भने यसको पहेँलो पात मात्रै निकाल्नुपर्छ। पहेँलो पात निकाल्नुपर्छ। अनि यो फुलिसकेको फुलहरू अगर हामीलाई बिउ चाहियो भने यसको मटरको दाना जस्तो बिउ भएर निस्किन्छ। बिउ चाहियो भने अन्तिममा राख्नेछु मैले बिउ। अहिले त राख्ने छुइनँ, किनभने अहिले नै बिउ राख्यो भने चाहिँ बिउ बनाउनुको लागि यसको एनर्जी चाहिँ यो फुलको एनर्जी सबै बिउ बनाउनुको लागि जान्छ, फुल्दैन के। त्यस कारणले मैले अहिले बिउ बनाउनु चाहिँ चाहिनँ, अन्तिममा मात्रै बनाउने छु। अनि यस्तो सुकेको फुलहरू चाहिँ यस्तो गरेर हजुरहरूले निकालिदिनु होला। यस्तो फक्रिसकेको भनौँ न, फुलिसकेको फुलहरू चाहिँ यस्तो गरेर निकालिदिने काम गर्नु होला। अनि अरू चाहिँ यस्तै गरेर यसरी निकालिदिने काम गर्नुहोस्। अनि यसको धेरै केही पनि गर्नु पर्दैन। समयमा यसो गोडिदियो। अनि प्लान्ट कोही बेला अब यो पानी हाल्ने बेला हुँदाखेरि सुकेको बेलामा चाहिँ अनि बेलामा हप्तामा एकखेप चाहिँ मस्टर्ड भनौँ न, पिनाको पानीहरू हालिदिनु होला। मेरो एकजना साथीले भन्नुभएको थियो कि कहिलेसम्म हाल्नुपर्ने पिनाको पानी भनेर कमेन्ट गर्नुभएको थियो मेरो दर्शक एउटा साथीले। मेरो सब्सक्राइबर मेरो साथीले भन्नुभएको थियो। अनि बेलामा चाहिँ लाउनु। मैले चाहिँ त्यो पिटोनियामा चाहिँ हप्तामा एकखेप लाउनु भनेको थिएँ। हजुरहरूले चाहिँ यो हप्तामा होस् चाहे 10 दिनमा होस्, यसो गोड्दाखेरि चाहिँ यसो अलिकति यसरी वरिपरि लगाइदिनु होला त्यो पिनाको पानी। अनि यो फुलको लागि चाहिँ यसको लागि चाहिँ एकदम स्याहार चाहिँ के गर्नुपर्छ भने बेलामा गोडिदियो। अनि यसो राम्रो फुल फुलेन भनेपछि चाहिँ पिनाको पानी वरिपरि लगाइदिनु होला। अनि बेला त्यो पिनाको पानी छैन भने हजुरहरूले 4टा गेडा नै त 3टा गेडा डिएपीको गेडा, एउटा 2टा 3टा 4टा गरेर डिएपीको गेडा हालिदिनुहोस्। अनि यो पत्ता यो पहेँलो हुनु गयो भने चाहिँ अनि पत्ता चाहिँ चुडाइदिनुहोस्। सुकेको पातहरू चाहिँ अब यसरी सुकेर गएको छ भने चाहिँ, जस्तो कि यस्तो पत्ताहरू चाहिँ सुकेको छ भने चाहिँ अनि हजुरहरूले चाहिँ चुडाएर राखिदिनु होला, चुडाएर फ्याँकिदिनुहोस्। अनि एउटा गुण के छ भने दर्शकबिन, यसको चाहिँ कटिङ पनि सर्छ है त। हजुरहरूले कटिङ पनि लाएर हेर्नुहोस्। मैले लाएर पनि हेरेको छु, अरू जग्गा पनि सारेको छु मैले यहाँबाट कटिङ। किनभने यो लहरा ह्याङ्गिङमा पनि ह्याङ्गिङ पोटमा पनि लाउनु सक्नुहुन्छ हजुरहरूले। लहरा भएर जान्छ। मैले यहाँबाट चुडाएर चाहिँ यो पोटमा चाहिँ यसरी यो सानो प्लास्टिकमा मैले बलुवा र माटो मिसाएर, धेरै मात्रामा बलुवा अनि अलिकति माटो मिसाएर यसरी सार्दिएको छु दर्शकबिन। हेर्नुहोस्, यो सर्दैछ मेरो। यो यसरी कटिङ पनि सार्नु सक्नुहुन्छ।
एकदम अनि हजुरहरूले कटिङ नसारेर म यसलाई ह्याङ्गिङ बनाउँछु झर्लम्मै पारेर एकदम डेकोरेट गर्छु भने नि सक्नुहुन्छ हजुरहरूले। मैले चाहिँ किनभने यहाँ कटिङ मैले किन सारेको भने यहाँ कटिङ चुडाएको भने यहाँ कटिङ चुडायो भने चाहिँ यताबाट यो हाँगाबाट चाहिँ झ्याम भएर बुसी भएर आउनुको लागि चाहिँ यो गमला पुरै टोटल्ली मैले छोप्नुको लागि चाहिँ मैले यसरी गरेर कटिङ चुडाएर चाहिँ अरू जग्गा सार्दैछु कि दर्शकबिन। अनि हजुरहरूले नै यसरी सार्नु होला। मसित यसरी 2 रङको छ यो नेस्ट्रेसियम एकदम राम्रो छ। हजुरहरूले यो पालि मैले यो 20 रुपियाँमा किनेर ल्याएको। अब 20 रुपियाँलाई केही ठुलो नसोचौँ हामीले लाइफ टाइम हामीले यो फुललाई चाहिँ कहीँ हाम्रो बारीबाट हाम्रो बगैँचा गार्डनबाट चाहिँ हामीले बाहिर जानु पाउँदैन। किनभने नेक्स्ट इयर अब मैले पनि त अब यहाँबाट बिउ निस्किन्छ यसको बिउ मैले राख्छु। मैले अहिले जति पनि मैले यो सिजनल फ्लावरहरू मैले किनेको छु नेक्स्ट इयरको लागि मैले बिउको लागि मैले किनेको। अनि कसरी राख्नुपर्छ बिउ के गर्नुपर्छ भनेर म टोटली म भोलि पर्सि बिउ राख्ने टाइममा यो एउटा मात्रै प्लान्ट नभएर अरू पनि प्लान्टहरू मैले सबै सँगै राखेर चाहिँ यो फुलको यस्तो हुन्छ बिउ यो फुलको यस्तो हुन्छ बिउ यसरी राख्ने भनेर म सबै थोक हजुरहरूलाई म अब सिजन अब यसको सिजनहरू जति हट्दै जान्छ जति गर्मी लाग्दै जान्छ त्यति नै बेलामा म हजुरहरूलाई म जानकारी दिनेछु है त दर्शकबिन। अनि यो नेस्ट्रेसियम यो प्लान्ट हजुरहरूलाई कस्तो लाग्यो यो फ्लावर मलाई चाहिँ एकदम राम्रो लाग्छ। यो पुरा भरेर जान्छ एकदम डेकोरेटको लागि एकदम दामी हुन्छ। अनि यसलाई फेरि यो फुल्ने यो फुललाई फेरि घरभित्र छायामा नराख्नुहोस्। छायामा राख्यो भने फुल्दैन नि फेरि यस्तो घाममा एकदम घाम चाहिन्छ एकदम। अनि छतमाथि नै त बरन्डामा घाम आउने ठाउँमा बरन्डामा राखिदिनु होला हजुरहरूले। अनि यो पानी पर्यो भने नि केही पनि हुन्न यस्तो गुणकारी यो फ्लावर हो। अनि अब भन्दै हजुरहरूलाई कस्तो लाग्यो यो मेरो फ्लावर यो नेस्ट्रेसियम फ्लावर दर्शकबिन हेरिदिनु भयो हजुरहरूले। यस्तो गर्दै यो सुकेको यस्तोहरू चाहिँ यसरी निकालिदिनु होला। अनि दर्शकबिन अब धेरै लामो भिडियो भयो नि हजुरहरूलाई बोरिङ हुन्छ त्यस कारणले म 10-12 मिनटको मात्रै बनाउन चाहन्छु। कुनै पनि भिडियो अब हेर्दै लामो भयो भने त होइन बोरिङ नगरिकन हेरिदिनु होला। हजुरहरूलाई कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै मलाई कमेन्ट लेखी पठाउनु होला। मलाई नेपालीबाट चाहिँ आएन है त दर्शकबिन मलाई कमेन्ट लेखी पठाउनुहोस् है त। अनि नेस्ट्रेसियम भन्छ यो फुलको नाम चाहिँ। अनि हजुरहरूले समय निकालेर हेरिदिनु भएकोमा एकदम धन्यवाद भन्नु चाहन्छु। हजुरहरूसित छैन भने नि यसरी फेरि रोप्नु होला। अहिले समय अझै 4 महिना छ यो फुल्नुको यो फुलको सिजन भनौँ। अनि त्यसै गरी जस्तो लाग्छ कस्तो लाग्यो त्यही अनुसारले मलाई कमेन्ट लेखी पठाउनु होला। म तपाईँलाई अर्को भिडियोमा फेरि भेट्नेछु। सब्सक्राइब गर्नुभएको छैन भने मेरो नयाँ साथीहरूले सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नु नबिर्सिनु होला। मन पर्यो भने लाइक दिनुहोस्। अनि म अर्को भिडियोमा भेट्नेछु। हस्त नमस्कार। तपाईँको दिदी यही बिदा चाहन्छु। थ्याङ्क यू भेरी मच। बाई बाई।